क्लासमा तपाईँले लेख्थे तपाईँ त नलेखेको होला पनि है त्यसपछि चाहिँ एकदम नामेज भएर सिक्यो म एम पास सात महिनाभन्दा पढेको छु यदि मेरो साथीहरू चाहिँ एकदम पक्का कारण नान प्रकार पढेको सम्प्रदाय गोविन्द वर्तमान जो बित्नुभयो आदि आदि प्रकार के तर मलाई उहाँको त्यो चिया छैन उहाँहरू छुट्टै थिए म चाहिँ बहुत सामान्य हामी चिया खालेको समय हुन्छ अरू बेला आफ्नो काम गर्छ खास भएर खास भेटै छैन थोरै कारणले मात्र समाजशास्त्र धेरै विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले आजको विश्लेषणलाई कसरी लिनुपर्छ आजको छलफललाई कविता त इन्जोय गर्ने कुरा होला त्यसलाई पनि विश्लेषण गरेर हुन्छ तर कविता त इन्जोय गर्नुहोस् तर अरू प्रेजेन्टेसन कसरी लिने भन्ने बारे अलिकति बोल्न भ्याउँछ हुन त त्यो हिजोको कहाँ एसएलजीको निन्दामा त्यो के अरे साहित्य समाज महिना हो बहिनी तपाईँले गर्ने भने आस्था त साहित्य मात्र होइन हामी समाजशास्त्रमा के भन्छौँ भने त तपाईँले पढ्नुहुन्छ मैले जसलाई पढाएको छु वा मैले लेखेको छु पढ्नु भएको छ उहाँले कुरा सजेसन दिनुहुन्छ कि साहित्य मात्र होइन समस्त चेतना हाम्रो जुन कन्सियसनेस हुन्छ नि आइडिया फिलिङ सबै भावना यी सबै सामाजिक रूपले ऐतिहासिक रूपले निर्मित कुरा हो नभए हामी कहाँ जे चेतना हुन्छ नि हाम्रो टाउकोभित्रको त्यो चाहिँ मनमा कुरा खेल्छ कि कहाँबाट आउँछ के त्यो देउताले हालिदिनु पऱ्यो त्यो डाक्टरले बच्चापाकोलाई हालिदिनु पऱ्यो होइन यी प्रकृतिले दिनु पऱ्यो खासमा त्यस्तो कुरा केही पनि प्रकृतिले के चाहिँ दिन्छ भने एउटा ब्रेनको त्यो इन्फर्मेसन पास हुने सर्किट दिन्छ होइन त्यो करेन्टसर हो इलेक्ट्रिकल करेन्टसर हो हुन्छ भनेको त्यो चाहिँ हार्ड बोर्ड जस्तो मात्रै हो त्यहाँ ब्रेनभित्रको सफ्टवेयर सबै सामानले हाल्यो बाबाआमाले साथीले अखबारले सोसल मिडियाले साहित्य पनि त्यस्तै त्यो सफ्टवेयर सबै समाजले हाल्यो त्यति भन्नलाई यहाँ उभियो त्यो कुरा चाहिँ ख्याल राख्नु होला त्यस कारणले अटोमेटिकल्ली हाम्रो दिमागमा के कुरा खेल्ने पनि होइन त्यसको खास सोर्स छ होइन ब्रेन हुँदैमा फिजियोलोजिकल ब्रेन हुँदैमा आइडिया भइहाल्ने पनि होइन होइन मान्छेलाई तुलेर राख्यो भने एकदम अँध्यारोमा राख्यो त्यो मान्छेको ब्रेनमा के होला भर्सेस यसको कन्ट्रास्टमा एउटा मान्छे उसले ट्विन ब्रदर भर्सेस होइन जो कि यो संसारमा विचरण गरिरहेको छ बृहत् संसारमा अनि कसको दिमागमा के खेल्ला भन्नुहोस् त ट्विन नै होला त्यो जुडुवा नै हो तर तिनीहरू दिमागमा छुट्टै छुट्टै कुरा खेल्छ किन छुट्टै कुरा खेल्छ एउटा समाजमा व्यापक समाजमा होलमेल भएर बसिरहेको छ एउटा टुनेर भत्यारो बस्छ ब्रेन त उस्तै हो नि त फिजियोलोजिकल ब्रेन एज सच उयो हो नि त होइन त्यस कारणले जे जे सफ्टवेयर छ हाम्रो समाजले हाल्ने इन्क्लुडिङ साहित्य भन्नलाई खास गरेर म आजको बिहान यो रूपमा तपाईँहरूले आजको सफललाई साहित्यलाई चाहिँ त्यस कारण साहित्य भनेको समाजशास्त्रबाट समाजबाट समाजशास्त्र हामीले पढाउँदैनौँ तर समाजको अभिन्न अङ्ग हो होइन हाम्रो प्रकार हाम्रो एक्सप्रेसन्स जे जे छन् त्यो यसबाट प्रकट यसबाट समेत प्रकट लास्टली अनि साहित्यकार मैले चिन्ने मात्रै कुमार अमरकोटीलाई चिन्छु अनि उहाँ चाहिँ पोखरामा अस्ति लास्ट इयर हो के अरे पोखरामा कुन महिनामा जनवरीमा उहाँले चाहिँ पोखरामा प्रेजेन्टेसनमा के भन्नुभएको थियो भने उहाँ चाहिँ जे छ उहाँको कुरा उहाँको कुरा सबै एकदम काल्पनिक हुन्छ होइन हाम्रो यो संसारसँग एक किसिमले रिलेटेडै हुँदैन होइन उहाँ एकदम आकाशमा विचरण गर्नुहुन्छ होइन त्यो मैले एक दुईवटा उपन्यास पढेर उहाँको उहाँसँग कुरा पनि गरेको छु एक दुई ठाउँमा मलाई नै पात्र बनाउनु भएको छ त्यो किताबमा एकदम कता कता के हो तर उहाँले उहाँको उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने म चाहिँ म यस्तो किन खोज्छु भने संसार त बसिहालेको छु म लेख्ने बेला त्यसबाट मुक्त हुनु आकाशमा उड भनेर उहाँ चाहिँ त्यो आकाशमा उड्न खोज्ने तर म उहाँलाई भन्छु तपाईँ जजुकै खोज्नुहोस् तपाईँ खुट्टा हिँड्नुहुन्छ एउटा खुट्टा बाहिर पानीमा टेकेकै हुन्छ एउटा खुट्टा बाहिर समाजमा बसेकै हुन्छ त्यस कारण जतिसुकै तपाईँले काल्पनिक कुरा लेखे भन्नुहुन्छ त्यो तपाईँको जीवनसँग जोडिएकै हुन्छ हाम्रो जीवनसँग जोडिएकै हुन्छ
भने समाजबाट तपाईँ केही हिसाब एकदम खोकिनु सक्नुहुन्छ. कुनै पनि साहित्यकार यही समाधान देखेको छ. हाम्रो सपना पनि यही समाधान बसे हुनाले जस्तो सपना देख्ने हो. सपना हाम्रो जीवनबाट छुट्टै समाजबाट छुट्टै होइन, साहित्य पनि होइन, केही पनि होइन. त्यस कारणले आजको साहित्यको छलफललाई हाम्रो जीवनसँग जोडेर इन्जोय गर्नु होला, सिक्नु होला भन्ने कुरा भन्दै म बिदा भन्छु. मुक्त पुस्ताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, आयोजक साथीहरू यहाँ उपस्थित हुनुभएका अग्रजहरूमा हार्दिक हार्दिक नमन. र उक्त पुस्ताको साहित्यिक आन्दोलन एकजना अभियन्ता यस अवसर पनि हुनुहुन्छ, र आज यहाँ उपस्थित हुन पाउँदा खुसी लागेको छ. मेरो कविताको शीर्षक छ यादहरूको सङ्ग्रह. मैले मेरै बाघको अनुहार कुदेको हो ढुङ्गामा र पठाएको हुँ तिम्रो मन्दिरभित्र. तिमीले वर्षौँदेखि महादेव मानेरै बुझिरहे. मैले मेरै बाघको अनुहार कुदेको हुँ ढुङ्गामा र पठाएको हुँ तिम्रो मन्दिरभित्र. तिमीले वर्षौँदेखि महादेव मानेरै बुझिरहे. मेरी आमाको मृत्यु पश्चात कुनामा थन्किएको कोपरा कुच्याएर बनाएको हुँ गजुर, जसमा अर्पिरहेछ फुल जुगौँदेखि. मेरी जहानको रचना रङ्गिएको रातो पेटिकोट काटेरै सिलाएको हुँ ध्वजा, जुन फहराइरहेछ ठिक तिम्रो शिरमाथि. आफ्नै सम्भोगको स्मरण गर्दै कुदेको हुँ ती टुढालमा कामुक आकृतिहरू, जसलाई चुम्ने गर्छु निधारले हर बिहान. यी आँखाको पानी निखारेर कुदेको हुँ ती सुन्दर आँखी झ्यालहरू, आँखा डुलाएर हेर पुजारी, जहाँ पोतिएको छ मेरो पसिनाको रङ. तिम्रो सत्ताले झोसेपछि मेरो झुपडीमा आगो, जिउँदै जलाएपछि मेरो जहान परिवार, खरानी बनाएपछि मेरो सुन्दर संसार. पिएरै धाउने गरेको छु हर साँझ मेरा यादहरूको सङ्ग्रहले, जसलाई तिमी मन्दिर भन्छौ. सक्छौ भने उठाऊ मेरै आफतमा अर्जापेका औजारहरू र भत्काऊ मेरा यादहरूको सङ्ग्रहले. धन्यवाद. मङ्सिरको चिसो मौसममा कोठामा छिरेको बतासले पहिलोपटक मभित्र चलिरहेको सासलाई फरक महसुस गरेको थिएँ. तर यसै भन्ने मसँग ठ्याक्कै जब शब्द छैन. गमलामा फक्रिएको रातो लालुपाते फुल, मेरो सानो छोरीको निर्दोष अनुहार, कोठामा सजिएका मेरा प्रिय किताबहरू, केही पनि राम्रो लागेन. जसै बिथुलिएर विक्षिप्त हुँदा म यही किताबहरू यात्रा गर्थेँ संसार. भ्याङ्गक शङ्खरलामी छाने र सकम्बरीको खुइलिएको टाउको, यी सबैले बनाउँथे मेरो लागि विचारको अलग्गै आयो. तर तिम्रो आत्महत्याको समाचारले मलाई पटक्कै चित्त बुझेको छैन. मलाई तिम्रो मृत्युको खबरले दुःखी बनाएको छ. मलाई लाग्छ मित्र, यो संसारमा मर्न जति कठिन छ, बाँच्न जति मुस्किल छ. अनि थमाइदिएको थियो एक हातमा सियो र अर्को हातमा बाबुसागलाई मन परिरहेको गरे. किताब हिजो पनि आएको थियो दमैको झुक्रोमा, अनि थमाइदिएको थियो एक हातमा सियो र अर्को हातमा भावसागलाई मनपर्ने लुगा. किताब हिजो पनि आएको थियो सार्कीको छाप्रोमा, अनि सुम्दैको थियो एक हातमा काँचो छाला र अर्को हातमा राजा सागको खुट्टामा लाग्यो. किताब हिजो पनि आएको थियो कामीको आँगनमा, अनि जिम्मा दिएको थियो दरबारका पुराना हतियार र बनाउन भनेको थियो तिखा धारिला र बलिया. किताब आज फेरि आइपुगेको छ.
किताब आज फेरि आइपुगेको छ दमैको डेलामा र खुसी रहेको छ जबरजस्ती हाते मेसिन किताब आज फेरि आइपुगेको छ साथीको पिँढीमा र भुल्याइरहेछ साथीकै सन्तानको छाला किताब आज फेरि आइपुगेको छ कामीको आरामा र सोहोरेर लगिरहेछ ठेला परेसम्म फलामका टुक्रा हो किताब हिजो पनि आएको थियो आफन्ती रूप र पुरानो परिचयमा अनि लुटेर लगेको थियो हाम्रो पौरव किताब आज फेरि आइपुगेको छ नयाँ गाता नयाँ आकारमा अनि भाँचेर गएको छ हाम्रो पाखुरा अब आउनेछ त्यस्तो किताब अब आउनेछ त्यस्तो किताब जसले चुम्नेछ हाम्रा औलाहरू मुसार्नेछ हाम्रो विधा मिलाउनेछ हामीसँग हात हामी लेखिरहेका छौँ यतिखेर त्यही किताब रगत पसिनाको मसिले र कुल्चँदै हिँडिरहेका छौँ यी विद्यमान किताबका छातीमाथि र कुल्चँदै हिँडिरहेका छौँ यी विद्यमान किताबका छातीमाथि धन्यवाद बोक्राको भव्यतामा आरम्भ म नाङ्गो साबुन हो नाङ्गो ओ तेस्रो विश्व तिम्रो आदिम आवरणहीन मुहार र मेरो अनुहारमा के फरक छ सेत ताप पपिएको तिम्रो ज्वरो उठेको कान र मेरो मटमैलो रङ्गमा के फरक छ तिमीले चपराले फर्काएका डल्ला दाँदैले हिल्याएको खेत के त्यही माटो जस्तो छैन मेरो बासना हात बेचेर तिमीलाई चम्चा किन भन्छ अखबार हात बेचेर तिमीलाई चम्चा किन भन्छ अखबार जिब्रो बेचेर स्वाद किन भन्छ टेलिभिजन पैताला बेचेर विश्व भ्रमणको निम्तो किन भन्छ रेडियो छालासँग गोरो पनि साट्न हौस्याउँछ होर्डिङ बोर्ड अरू त अरू तिम्रै अर्धाङ्गिनी तिम्रै छोराछोरी पनि तिम्रो विपक्षमा खडा गराउँछ तिमीमा आधुनिक संस्कार ग्रहण गर्ने क्षमता छैन भन्छ बजार कुटीर उद्योग रुचाउँदैन सुरक्षा जस्तो मुख बाहिरहन्छ हाम्रा भेडा बाख्रा सखाप पारेर हामीबाट उम्दा जिब्रोको आस गरिरहन्छ निर्लज्ज बाघ भैरव चाहिँ अझै तिम्रा हाट बजार तिम्रा मेला पर्न तिम्रा ठेकी मदानी र नाङ्गो साबुन मै पनि नष्ट पार्ने योजनामा यो छ हो म नाङ्गो छु म नाङ्गो साबुन हुँ तिनीहरूको बजारको नाङ्गो नाचभन्दा कैयन गुणा शालीन र शिष्ट छ मेरो नाङ्गो प्रस्तुति आवरणहीन उपस्थिति धन्यवाद र्याम्पमा हिँडिरहेकी थियो ऱ्याम्पमा हिँडिरहेकी बा लुकी हेर्छन् म खुल्लाम खुल्ला हेर्छु नबुझेर हेरिरहन्छु कि खास के छ फेसन च्यानलमा बा लुकी हेर्छन् म खुल्लाम खुल्ला हेर्छु नबुझेर हेरिरहन्छु कि खास के छ फेसन च्यानलमा मेरा भैसाको नजरले ठुम्याउन सकेका छैनन् सेक्स सिम्बोल वा बजारको विज्ञापन सौन्दर्य प्रतीक वा प्रदर्शनीको जिउँदो डमी म अलमल परेरै हेरिरहेछु ऱ्याम्पमा हिँडिरहेकी युवती सुरिला पिडुला चिल्ला तिग्रा सिडोल जिउ चम्किलो अनुहार आँखाले छानिरहेछन् सबैभन्दा सुन्दर युवती र ठिक यति बेला दिमागमा नाचिरहेछ सिगमन फ्रायड म हिप्नोटाइज छु फ्रायडबाट मेरा आँखाले खोलिरहेछन् युवतीका बाँकी वस्त्र पारी भित्तामा टल्किरहेछ विज्ञापन टाँसिएका छन् आँखा ग्लामरस रङहरूमा निला राता र गुलाबी युवती अफर गरिरहेछन् पुँजी बजारले खडा गरेका वस्तुहरू जसको मूल्य थाहा छैन स्वयं ऱ्याम्पमा हिँडिरहेका युवतीलाई ऱ्याम्पका युवती मूर्तिकारका उत्कृष्ट सिर्जना हुन् जहाँ छन् जीवित मूर्तिहरू रेजिम फाइबर ग्लास मैन वा स्टोनबाट बनेका यस्तो देखिन्छन् छुँदा दाग लाग्छ कि झैँ आगोसँग पग्लि जान्छ कि झैँ एक चुम्बनमा नै फुटी जान्छ कि झैँ तर मूर्तिहरू मात्र प्रदर्शनका लागि हो म नाङ्गो क्यामेरा ऱ्याम्पतिर सजाएर हान्छु एक्लै जहाँ देखिन्छन् सडक पेटीभरि सजाइएका डमी जसका छन् चञ्चल आँखा पोटिला स्तन र कोका कोला फिगर जस्तो पोसाक लगाइदिए पनि विरोधमा उत्रिँदैनन् डमी लाज मान्दैनन् बटुवासँग बरु थोरै स्थायी मुस्कान छरेर ताइरहन्छन् ग्राहकलाई भित्र बिक्री केन्द्रसम्म ए ऱ्याम्पमा हिँडिरहेकी युवती मलाई चिन्यौ म आधुनिक पुँजी बजारको एउटा पुरुष ग्राहक हुँ धन्यवाद अर्को भिन्ता दशरथ माझीले दशकौँसम्म पहरा फोडिरहेछै अचेल म आफै हुर्किएको घर भत्काइरहेको छु जहाँ अर्को इतिहासको सडक बनाउनु छ हो म घरको भित्ता उक्काइरहेको छु जहाँबाट गडेउला चाहिँ फुत्त फुत्त खसिरहेछन्
रगतको भयभीत सिरका हान्दै छटपटाइरहेका टुक्रा हत्केलाहरू। पुर्खाहरू भन्छन्, उहिले तेरो बाँचेको हत्केला काटेर कोलम्बस जस्तो पृथ्वीनारायण शाहले चोबेपछि चौपाएको रगतमा टाँसिएका हुन् घरका भित्तामा लुहा। त्यसै बेला विषय नगर्ची र हरिनन्द पोखरेलहरू दसैँ मनाउँदै रातमाटे घरमा छिमेकी बन्न आइपुगेका हुन् तेरो गाउँमा। यसरी मौखिक इतिहासको ठेली पढेपछि म आँगनको छेउ उत्खनन गरिरहेछु, जहाँ ठडिएको हुन्थ्यो धान कुट्ने ओखली। धानकै चुनी लिएर आमाका गर्भमा बसेछन् मेरा अनगिन्ती पुर्खाहरू, र त गोर्खालीहरूले ओखलीमा खान लगाएका होलान्। जन्मिनै नपाएका वीर्य जस्ता उनीहरूलाई बजेरा हुर्किरहेका गुरमा सर्पले पल पारेर बजेरा छिके झैँ तिनीहरूले गर्भिणी बजुहरूको पेटबाट इलम्बरका सन्तानहरूलाई कस्तरी थुते होलान् र फालिदिए होलान् इलम्बरका सन्तानहरूलाई अल्लो घारीमा। बाजेको फेङ्गा र बजुको पाङ्गा छत्रीमा मौन झुन्डिरहेछन् यस बेला, र बतासले घरिघरि फटफराइदिँदा लाग्छ अल्लो घारीमा फालिएका बजुहरूले इतिहासको नयाँ अध्याय जन्माउन थालेछन्। ओखलीमा किच्याइएका बाजेहरूले क्षेत्रास्त्र लिएर जन्मलाउन थालेछन्। यसरी आजसम्म मेरो घरको भित्ता एउटा उचित इतिहास बनाइएको थियो, अब किच्याउनु छ ओखलीमा यो भित्ताभरि रगतको हत्केला टाँस्ने अस्थि पञ्जरहरूलाई, जसले आजसम्म विजय गरिरह्यो खुरियाहरूमा। र मैले आफ्नै घर भत्काएको देखेर छिमेकीहरू बाँदरको खान सम्झँदै लागेका थिए उत्सव मनाइरहने सहरतिर। मलाई थाहा छ उनीहरूले एक दिन फर्कनु पर्नेछ गाउँ, जुन दिन मैले भत्काइसकेको हुनेछु उहिलेको यो इतिहास। धन्यवाद। यो चाहिँ गुरुङ समुदायमा प्रचलित एउटा शब्द हो। गुरुङ समुदायमा तुमो अर्थात् अर्घु गर्दा एउटा आयताकार कागजमा मृतकको परिचय लेखिन्छ। कागज निकालोको कप्टेरामा झन्डा जस्तै गाँसिन्छ। त्यही कागजलाई कुर अर्थात् मृतकको ज्यान आकारको बनाएको वस्तुको शिविरमा मृतकको पुबुन अर्थात् टुप्पी राखिएको निगालोको एकापट्टि मात्र मुख भएको सानो घुङ्रोसँगै गाडिन्छ। यसलाई नेपार भनिन्छ। तुमुको अन्त्यमा यसलाई जलाइन्छ। आज आइतबार छुट्टी दिन, एक्लो मौन छु म जस्तै बन्दर ढोका नखुलोस् अब सोचिरहेछु। कसरी मर्छौ यो सोध्दैन प्रश्न पनि होइन। आज मेरो केही कपाल केही चाया झरेको देख्दैन होला, वा गरुङ्गो न्यास्रो चुपचाप विस्फोटिएको कोही सुन्दैन होला। स्वाभाविक छ यो एउटा ऐना हजारिए झन् आँसुको आवाज पनि सुनिँदैन होला। रुमालबाट पसिनाको बासना आइरहेछ, मोबाइलमा कल ब्रेक खेल ठप्प छ, कारखानाको कर्कस जारी छ, छेउमा छोरीको गुडिया मलाई हेरिरहेछ, म मेसिन झैँ टालटुल हाँसिरहेछु। मुटुको गला आफ्नै औँलाले थिच्न सकिँदैन, बहिनीले आफैले बुनेर सङ्घार नाकी आउँदा आँखा धमिलो पारी दाइमा धिएको मफलर अँध्यारो कोठाको भित्तामा झुन्डिरहेछ। सिलिङमा घुमिरहेछ पङ्खा पनि, नबाँच्नलाई सबथोकको दूरी समाप्त गराइदिए पनि पुग्दो रहेछ। भित्तामा मौसुली आइजाई चढ्ने झर्ने गर्छ, हेरिरहने जाँगर त्यता पुग्दैन, लोककथा जस्तो नरहेछ यो जिन्दगी। चुरोट बट्टाको टुक्रामा सबभर कम शब्दमा केही भनेको छु। लेख्ने मन त पासपोर्टमा थियो, तर त्यो साहुको कब्जामा छ, लेख्न असमर्थ भएँ। जे होस् चिठी हो यो, आमा बाको नाममा छोडेको छु, राज्यलाई पनि सम्बोधन गरेको छु। सिरानी मुनि छ केही छिटो छ यो यो कागजको टुक्रा, एक दिन आमाको काखमा बाको हत्केलामा बस्न जान्छु होला। समुद्र पारी यो पृथ्वी मेरो लागि अब घुम्दैन, सानो खल्लो यो कोठा ठुलो खेत होइन, यहाँ पृथ्वी एउटा सानो बच्चाको चियान हो। मेरो पासपोर्टमा निकै धुलो टाँसिएका छन्, केही धुलोले आमाको काख मैलो बनाउनेछ,
केही धुलोले बाघको आँखा धमिलो बनाउनेछ, मेरो जहानको छातीभित्र एउटा कन्ची चल्छ। कसरी मर्छौ यो सोध्दैन, प्रश्न पनि होइन, जवाब स्वयं पनि प्रश्नै हुन सक्छ। रिङ्गेट र डलरहरूको मलामी अघि सायद बाकसभित्र हुनेछु, एउटा सङ्ख्या वा अङ्कहरूमा बदलिनेछु। प्लेनभित्र मसान या चिहान यात्रा गर्छ अचेल, बदशाला बनिरहेछ संसद घर। डिप्रेसन मौन गन्दै किन तारिख मात्र बजाइरहन्छ, तर ख्याल यति चाहिँ कम्तीमा राख्नुपर्छ। बाँच्न सकिँदैन जवाफै जवाफमा मरेर, मर्न पनि सकिँदैन प्रश्न मात्र छोडेर। मेरा धेरै सपना फलामको धुलो जस्तै टाँसिएका छन्, छाम्नुहोस् यो पासपोर्ट। नहेर्नुपर्ने यदि नहुनुपर्ने यदि भइहाले, मेरो पासपोर्ट बनाइयोस् मेरै नै पार। सिलिङ पङ्खामा गलबन्दी बेरेर झुन्डिरहेछ बुढिया चुपचाप, ढोकालाई कसैले ढकढकाइरहेको सुन्दैछु, तपाईँहरू पनि सुन्दै हुनुहुन्छ नि। मेरो कविताको शीर्षक बारी युवतीको घोषणा। म चाहिँ यो 2064 सालमा उमावादीले काठमाडौँ सिंहदरबारमा त्यो एक खालको जुन प्रदर्शन गरेको त्यो यो कविता ती यो उमावादीले समर्पण गर्न चाहन्छु। यो एक उसमा भन्दाखेरि त्यसैमा केन्द्रित पनि छ। बारी युवतीको घोषणा। खाडी जस्तो जिन्दगीको अघोर अन्धकारबाट उठेर उज्यालो बिहानीलाई चिहाउँदै एउटी बदिरीले घोषणा गरी, अब म मिल्काउँछु सभ्यताको यो असभ्य परिधान र देखाउँछु पाताल जस्तो दुःख संसारलाई। छाती मान यो छाती हो काठमाडौँको नाभीमा फैलिएको टुडे खेल, जहाँ मानिसहरू खेल्छन् अनेक खेल। यी सुन्तले ओठका केस्रामा दाँतका सहस्र डोबहरू हेर, आकाशमा सहस्र तारा चाहिँ मेरो स्तनका अनगिन्ती घाउहरू हेर। यो पिठ्यु यी पाखुरा नीलकमल चाहिँ यी घुँडा र तिग्राका निलनामहरू हेर, मानौ क्रूर नदीको भेलले चुटेर गएको बगर गयो रगत दिलिएर पिपले भरिएको यो शरीरको कुम्भिता नर्कलाई हेर। भन्न सक्छु म प्रेमले भरिएको मेरो आत्मामाथि कपसले गरे प्रहार, जो जसले गरे बलात्कार ती सम्मानित साहेब रहिरहे, जो जसले गरे बलात्कार ती सम्मानित साहेब रहिरहे, मेरो कोखमा जन्मेका तिनकै सन्तति अछुत र आत्महीन बाली होइरहे, मेरो आँसु भोक र आत्महीनताको रुजु नभएको यो हिसाब किताबलाई हेर। म पनि गर्न सक्छु प्रतिकार, आँसुले पनि लगाउन सक्छ आगो, बाँसको तामा जस्ती मेरी छोरीको शिरमाथि बिसाउन दिन अब कुनै अभिशापको फारी, सुन्न चाहन्न उसको गलाबाट अन्धकार सुरुङ जस्तो प्रकृतिको अन्धकार सुरुङ जस्तो चित्कार, प्रकृतिको विलक्षण रूप झैँ उसको शरीरको मालिक ऊ आफै हो, तोड्न दिन्न कसैलाई उसको शरीरको गोप्य खजानाको सन्दुक, केवल उसकै मर्जीमा पुग्छ। सुन सुन घाम जत्तिकै पारदर्शी झुट बोल्ने सम्मानित भद्र भलामीहरू, सुन यो बतासी दुनियाँलाई नरकको डर देखाएर महान भएका पौलवी पादरी र पुजारीहरू, सुन सर्प घुम्ती जस्ता घुमाउरो भाषा लेख्ने फुलबुट्टी झुटा कविहरू, महान नेता कार्यकर्ता नायिका सम्पादक वकिल न्यायाधीश प्रधानमन्त्री मन्त्री प्रशासक नाफाखोर र सम्मानित तस्करहरू, सुन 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 संसारका सारा मानिसहरू, सुन खाडी जस्तो जिन्दगीको अथो अघोर अन्धकारबाट उठेर उज्यालो बिहानीलाई। आरूको बोटमा झुन्डिरहने एउटा रक्ताङ्ग कमिज थियो, हिजो बेलुकी हराएको कसैले थाहा पाएन। आरूको बोटमा झुन्डिरहने एउटा रक्ताङ्ग कमिज थियो, हिजो बेलुकी हरायो कसैले थाहा पाएन। शहीद गेटमा धुमधुम्ती टोलाइरहने एउटा बेना सही थियो, त्यो पनि हरायो कसैले वास्तै गरेन। ब्रिफकेसले च्यापेको घाइते झन्डा मैलो कट्टुसँगै झुन्डिएर झुक्राइरहन्थ्यो हर साँझ मन्त्रीज्यूको कौशीमा, त्यो पनि एकाएक हरायो लागेन कर्फ्यू सहरमा। काला पानीको डिलमा एक्लास मुर्झाइरहने एउटा जङ्गी पिलर थियो, त्यो पनि हरायो गाएन कसैले राष्ट्रिय गान। खेतका घराहरूमा कमिलासँग लाप्पा खेल्दै नुन पर्खिरहने
एक टुक्रा रोटी थियो त्यो पनि हरायो भेला भएन चौतारीमा कोही पनि डाँफेको प्वाख हराउन सक्छ अब चुलीमा हिउँ हराउन सक्छ अब राहदानीसँगै अलिकति देश च्यापेर प्रत्येक दिन उड्ने विमानसँगै एक दिन यो संसारबाटै नेपाल हराउन सक्छ अब महोदय अनि तपाईँ कुन देशमा बसेर गर्नुहुन्छ प्रेम ग्यास भन्ने मेरो भाषामा मेरो मातृभाषामा तामाङ भाषामा चाहिँ काडालाई पुजु भनिन्छ मेरो कविताको शीर्षक पुजु ऊ बेला केही काँडाले भिझेको अर्को काँडा चाहिन्थ्यो मलाई फुलभन्दा काँडा मन पर्थ्यो ऊ बेला केही काँडाले भिझेको अर्को काँडा झिक्थेँ मलाई फुलभन्दा काँडा मन पर्थ्यो काँडा र म फुलकै मिल्ने साथी आमाले सानैमा सिकाउनु भयो पुजु त्यहाँ लगाएको थिए बा पुजु यसलाई गोविन्द काँडा त तिम्रो साथी हो गोठाला जाँदा होस् या घाँस दाउरामा चुरे चहार्दा बाख्रे खुल्सीको खट्टा जाँदा होस् या थाकल टिप्न थाकल झोर जाँदा काँडा पनि सँगसँगै जान्थ्यो मसित भयर घारीमा भयर टिप्दा झ्याङको ऐसेल छोप्दा रुख चढेर बेल झार्दा वनमाराको झ्याङभित्र तित्रा छोप्दा थुप्रै थुप्रै चोटि काँडाले छिर्के दिएकै हो तैपनि अह कहिल्यै काँडासित चित्त बुझेन कि त थाकल कि मैतालोको तन्नेरी काँडा मेरो मैलो कमिजको फेरो समाएर झुन्डिरहन्थ्यो ऊ बेला बाहुले कमिजको टाप उल्किँदा होस् या हात्ती छाप चप्पलको भित्ता चुनिँदा हनुमाने कट्टुको इजार फुक्किँदा होस् या आपाइनको फसनर बिग्रेर लाज उम्किन खोज्दा उसैले जोगाएको हो मलाई फुल देखेर फुलको सुन्दरता हेरेर अह कहिले लोभिएन छु बरु तिखो र लामो काँडाले रुक्क बनाउँथ्यो मलाई अलिअलि बुझ्न थालेदेखि अलिअलि बुझ्न थालेदेखि म भित्र पनि उम्रिएको हुनुपर्छ काँडा मेरो खप्परभित्र जबदेखि पलाउन थालेछन् काँडाहरू म आगोको बटुले भएछु केही केही फुलका गीत लेख्नेहरू केही केही फुलका मन्त्र जप्नेहरू केही केही फुलका घन्टा बजाउनेहरू र केही केही फुलका परेवा उठाउनेहरू डराउँथेछ मसित सराउँथेछ बेसमारी म काँडाको साथी हराउँथेछ साँझपछि एक दिन जब म जिउभरि काँडै काँडाको सुइरो बोकेर वर्षौँ अघि लुटिएको आप्पाको सपना खोज्न निस्किए घरबाट फुलका प्रेमीहरूले हल्ला चलाएछन् ऊ फुलको हत्या गर्न निस्कियो ऊ आतङ्ककारी भयो वर्षौँ पश्चात आज म फुलहरूको छदम रूपहरूको भिडमा एउटा उस्तै धारिलो पुजु खोजिरहेको छु धन्यवाद कविता सुनाउनु त के हो जस्तो मान्छे मैले यद्यपि कविता वाचन गर्ने लोभ पनि रहिरहन्छ मसँग यति बौद्धिक जमानतलाई पहिलोपटक म कविता सुनाउँछु फोटोग्राफ कविताको शीर्षक फोटोग्राफ पहिलो प्रश्न तपाईँलाई मानौ तपाईँ सामूहिक फोटोसुटमा हुनुहुन्छ लामो पर्खाएपछि फोटो तपाईँको हातमा पर्छ अब भन्नुहोस् तपाईँ सर्वप्रथम कसलाई हेर्नुहुन्छ भयो छोड्नुहोस् यो प्रश्न र यो भन्नुहोस् कि आफू पछाडि पर्ने बित्तिकै आफ्नो अघिल्लो पङ्क्तिमा उभिएकालाई दस टाउके भन्ने तपाईँको रोगलाई डाक्टरी भाषामा के भनिन्छ त्यही रोग अरूमा देख्ने बित्तिकै तपाईँले उनीहरूको मौलिक हकमाथि साम्प्रदायिक आरोप किन रोक्नुहुन्छ तपाईँ बडो मन लगनले अध्ययन गरेर परीक्षा दिएपछि सुन्दर भविष्य र सुखद वर्तमानको कल्पनामा हुनुहुन्छ लामो समयको त्याग तपस्यापछि तपाईँको परीक्षाको नतिजा प्रकाशित हुन्छ औ भन्नुहोस् तपाईँले सर्वप्रथम कसको नाम हेर्नुहुन्छ
अब आउनुहोस्, अब आउनुहोस्, तपाईँलाई म फ्ल्यास ब्याक तर्फ लैजान्छु। कृपया एकपटक एनालग क्यामेराले खिचेको विक्रमान्त 2007 पूर्वको यो फोटो हेर्नुहोस्, राम्ररी नियालेर हेर्नुहोस्। श्री तिनहरूको सम्मेलनमा तपाईँ र तपाईँका हनुमानहरूले छेल्नु भएको छ, देख्नुभयो, देख्नुभयो। श्री तिनहरूको शिरमा श्री पेज, छातीमा तकमा, हातमा राजदण्ड, सुरक्षा, राजमहल, राजगद्दी, राष्ट्रिय अधिकृति। अब यो पनि हेर्नुहोस्, तपाईँको रसिलो जिब्रो अनि झुकेको शिर। त्यो बेला तपाईँ देशलाई एक तान्त्रिक देख्नुहुन्थ्यो, शासनलाई जहानिया भन्नुहुन्थ्यो, होइन? आफू राजगद्दीमा नभएको बेला एकात्मक र परिवारवादी लाग्ने मनोरोगलाई समाजशास्त्रले के नाम दिएको छ थाहा छ? त्यही मनोदशा, अरूमा पाउने बित्तिकै तपाईँले उनीहरूको सार्वभौम सत्तामाथि जातिवादी आरोप किन रोप्नुहुन्छ? अब म तपाईँलाई अतीततर्फ, अतीतबाट वर्तमानमा ल्याउँछु। विक्रमान्त 2007 पछि तपाईँमा हामीले 10 टाउको भेट्यौँ। विक्रमान्त 2017 पुस 1 गते तपाईँको राज्यमा सेपाङ्स नामको चट्याङ खस्यो र छिमेकमा शरणार्थी हुनुभयो। अब यो फोटोग्राफलाई गौरवपूर्वक हेर्नुहोस्। मौलिक हक र सार्वभौम अधिकारको मलिलो सपना, एकता रोप्ने, समता फलाउने, शान्ति र समृद्धि बाँड्ने भन्दै विक्रमान्त 2046 एकतान्त्रिक बिउ रोप्दै हुनुहुन्छ, जहानिया शासन मार्दै हुनुहुन्छ। विक्रमान्त 2064 पछि पनि तपाईँ उही पुरानो एनालग क्यामेराले सामूहिक फोटो खिच्न चाहनुहुन्छ। तपाईँलाई थाहै भएन यो डिजिटल जमाना हो, हामीले डिजिटल क्यामेरामा हेर्यौँ, हामी उहिलेकै जस्तो तपाईँको अनुहारले हेर्यौँ, यही भन्यो। कसैको आँखा छेलियो, कसैको टाउको, कसैको छाती आएन, कसैको खुट्टा, कसैको हात देखिएन, कसैको पाखुरा। हामीले भन्यौँ हजुरको टाउकोले हाम्रो अनुहार छ, फेरि अर्को फोटो खिचौँ, हजुरले नसुने चाहिँ हाम्रो पहिचान खाना। हामी चिच्यायौँ हजुरको परजीवी खुट्टाले आदिवासी भूमि मिच्छियो, हाम्रो भूमिमा हामीलाई बस्न दिनुहोस्, शान्तिले बस्न दिनुहोस्। हजुरले हाम्रो अराध्य भूमिलाई बेच्नु भयो, हामीले हाम्रो रैथाने भूमिका लागि नारा लगायौँ, हाम्रो अस्तित्व, हाम्रो संस्कृति र घर नभत्काऊ। हजुरले हामीलाई पृथकतावादी पुरस्कारले विभूषित गर्नुभयो, हजुरले विभीषण, हनुमान आदिलाई एनजिओ मन्त्रालय, भन्सा, परराष्ट्र, गृह वा सिंहदरबार दिएर राष्ट्रवाद किन्नु, फुलेर ढकमक्क गणतन्त्र र फुल्न लागेको संहितामा हजुरले उहिलेकै पहिलो राष्ट्रवाद रोप्न उद्यत हुनुभयो। अब म तपाईँ हुँ, हजुर तपाईँ हुँ, तपाईँहरू मेरो जो जो दायाँ हुनुहुन्छ, दायाँपट्टि हुनुहुन्छ, विनम्र भावमा सोध्न चाहन्छु, तपाईँ मध्ये को कसले आमाको बिक्रीमा लिलाम बराबर गर्न सक्नुहुन्छ? औ म तपाईँहरू जो मेरो बायाँपट्टि हुनुहुन्छ, हो तपाईँहरू जो मेरो बायाँपट्टि हुनुहुन्छ, तपाईँहरूमध्ये कतिजनाले अहिलेसम्म आमा किनेर उपभोग गर्नुभएको छ? सरहरूको अगाडि कविता पढौँ भन्ने स्थिति केशव दाईले पैदा गरिदिनु हो, धन्यवाद। मेरो कविताको शीर्षक छ एक विवरण विद्यालय।
यतिखेर कुनै सरकारी विद्यालयको हाजिरी पुस्तिकाका गयलका श्रृङ्खलाहरू कुनै ट्याक्टरमा बालुवा भरिरहेको हुन्छ या कुनै व्यस्त सडकमा सुसेलिरहेको हुनसक्छ अथवा कुनै महलको उचाइ थपिरहेको पनि हुनसक्छ जतिखेर शिक्षकहरू पढाइरहेका हुन सक्छन् कक्षामा देवकोटाको गरिब कविता र जिन्दगीका जोड फटाउ यतिखेर कुनै पहाडी विद्यालयको हाजिरी खातामा गयल भएको रोल नम्बर जीवनजल पनि कमै पाइने स्वास्थ्य चौकीको सबैभन्दा अन्तिम लाइनमा पालो पर्खिरहेको हुनसक्छ या झाडा पखलाले ग्रस्त गाउँमा मलामीहरूको पुच्छार लाइनमा सोकाकुल हुँदै ठिक विद्यालयको अघिल्तिर भएर घाटसम्म पुग्ने बाटो हिँडिरहेको हुनसक्छ अथवा आफ्नै पालो पर्खिएर पिँढीमै उही उमै भइरहेको पनि हुनसक्छ जतिखेर कक्षा कोठामा पढाइरहेका हुनसक्छन् मैनरीको छिमेकी कथा र साबुन पानीले हात धुने विधि भएको स्वास्थ्य शिक्षाको पाठ ठिक त्यति बेलै विद्यालयको प्रधानाध्यापक तयार गरिरहेको हुनसक्छ वार्षिक प्रगति विवरण र विद्यार्थी भर्ना वृद्धिको विवरण अथवा तयार गरिरहेको हुन पनि सक्छ शिक्षकहरूको तलब वृद्धिको मागपत्र जति बेला कक्षा कोठाबाट निराश चुइएको विद्यार्थी भर्खरै गाडी पुगेको बाटोको धुलोभित्र दौडिरहेको हुनसक्छ अथवा त्यतै कतै छेउमा उभिएर झोकिँदै गनिरहेको हुन सक्छ गाडीको पाङ्ग्रा जसरी कक्षा कोठाको रोल नम्बर एक दैनिक गन्ने गर्थ्यो उसको उठबसको संख्या यतिखेर कुनै पहाडी सरकारी विद्यालयको जीर्ण भवनको एउटा मात्र चुकुलको मात्रै एउटा काँटीले अल्झिएको झ्याल भित्तामा भनेको चेप र स्कुलको पछाडिको चोरबाट हुँदै निरन्तर फुत्किरहेका हावाका झोकाहरू सेतो रङले पोतिएको कालो व्यवस्थापट्टि पीठ फर्काउँदै उदेक लाग्दो बाँसुरी बजाइरहेको हुनसक्छ या कुनै सपनाका व्यापारीहरूको भिडहरूमा टाउको थपिरहेको हुनसक्छ अथवा आधुनिक दास प्रथाको कुमारीमा आफ्नै जिन्दगीको मोड तोकिरहेको हुनसक्छ जतिखेर विद्यालयको अघिल्तिर उभिएर प्रतिवर्ष घट्दै गएको विद्यार्थीहरूको लस्कर सकेसम्म जोडले गाइरहेको हुन सक्छ राष्ट्रगान यतिखेर म कुनै पहाडी घरको अघिल्तिर उभिएको छु बुढाबा देखाइरहेछन् जवानहरूको उपस्थिति फोटो एल्बममा र बताइरहेछन् हालको ठेगाना हवाई जहाजको आवाजतिर मेरो कविताको शीर्षक छ मधेसको जुन यो चाहिँ मधेस आन्दोलनमा लेखेको सृष्टिको पहिलो बिहानदेखि मेरो शिरमाथि छिद्दा छिद्दै घामले घाम जस्तै फैलिएर बसेको म मधेस भन अब म कुलको ठारामा उभाइने भन्थे चराहरूको सिमाना हुन्न तर उँदो रहेछ नि मान्छेको त परिधि त्यही भएर सदिउदेखि एक हातमा लाल पूर्जा अर्को हातमा समाएर जङ्गे पिलर उभिरहेको छु देशको अन्तिम सिमाना हुआ तर यहाँनिर कसरी हुन सकिनँ नेपालीमा मैले टेकेको माटो मैले बोलेको भाषा र मैले गाएको गीत पनि कसरी हुन सकेन नेपाली अचम्म त यो छ कि मेरो सरकार आजकल दिनहुँ मान्छेको बलि देशलाई चढाएर ऊ आफै भोग खान्छ म मधेस
हरेक दिन अपहले छु म कुनै देशको ऐलनीको चपरी थिइन म त्यही मानिसहरूकै क्षेत्रफलको एक टुक्रा मस्तिष्क र एक मुठी सपना हो कालो छु म कालो छु कालो पनि एउटा विविध रङ हो तिम्रो जस्तै मेरो पनि लाखु आयुहरू हिँडेका तिम्रो जस्तै मेरो पनि लाखु आयुहरू हिँडेका मेरा दादाजीका तालु जस्ता देखिने मेरा दादाजीका तालु जस्ता देखिने क्षितिसम्म तन्किएका रास्ताहरू छन् र ती रास्ताहरूका अनुहारमा हिँडाउनु छ अस्तित्वको स्वतन्त्र जुलुस र नानीहरूको भविष्य चम्काइदिनु छ सभ्यताको कानुन कागुनी बालाहरूमा अनि तिमीले जस्तै फेरिदिनु छ मैले पनि बापुको धोती माई र घरवालीको एकसर फरिया र नानीहरूको फोटो बरु यहाँ मेरो आवाज बन्द गरियोस् बरु यहाँ मेरो आवाज बन्द गरियोस् सधैँ मेरो न्यायालयहरू मौन बनुन् तर थिचिएर बसेको म मधेस तर थिचिएर बसेको म मधेस त्यसै निसासिएर विस्फोट हुनेछु ज्वालमुखी अर्थात् म खुसीराम सतार पुस्तौँदेखि मैले बजाउँदै आएको घुगुरो र फेदान घुगुरो र फेदनाम बजाएर निकाल्नेछु यही बाट विद्रोहको धुन हो यही बाट सुरुवात गर्नेछु सो साक्षी बाटोको यात्रा धन्यवाद सुधार खै कहाँ भयो विकार खै कहाँ गयो समाज स्वच्छ खै कहाँ निसाप खै कहाँ छ त्यो सुधार खै यो कतिपय यो कविता वाचन गर्दै गर्दाखेरि शोक सभामा आए जस्तो हुँदाखेरि यदि मन पर्यो भने मन परेको जानकारी दिनुपर्छ तालिमाहरूको तर मैले मागे होइन ताली मन पर्यो सुधार खै कहाँ भयो विकार खै कहाँ गयो समाज स्वच्छ खै कहाँ निसाप खै कहाँ छ त्यो विकासको निकासको कहाँ छ मूल मन्त्र खै विकासको निकासको कहाँ छ मूल मन्त्र खै कहाँ छ उच्च चेतना कहाँ छ लोकतन्त्र खै कहाँ छ उच्च चेतना कहाँ छ लोकतन्त्र खै थिए अथाह चाहना बने अनन्त थिए अनन्त चाहना बने अथाह योजना भयो प्रयत्न त्यत्तिकै उठेन जिन्दगी अझै अभावका दबावका तनावका कथा हुनै अभावका दबावका तनावका कथा हुनै उही कठोर जिन्दगी कहाँ छ लोकतन्त्र खै उही कठोर जिन्दगी कहाँ छ लोकतन्त्र खै रहेर झुण्ड झुण्डमा विशाल चाल चालमा रहेर झुण्ड झुण्डमा विशाल चाल चालमा चलिरहे चाकडी सदा बहार सर्वदा ताली पड्काउने ठाउँमा रहेर झुण्ड झुण्डमा विशाल जाल जालमा चलिरहेछ चाकडी सदा बहार सर्वदा कहाँ गडेर माकुरा कहाँ हटोर जाल नै कहाँ गडेर माकुरा कहाँ हटोर जाल नै उठ्यो नवीन दासता कहाँ छ लोकतन्त्र खै उठ्यो नवीन दासता कहाँ छ लोकतन्त्र खै हिमालमा पहाडमा मधेससम्म फाँटमा कहाँ उठेर झोपडी कहाँ हट्योर अन्धता अझै विभेद उत्तिकै अझै निषेध उत्तिकै अझै विभेद उत्तिकै अझै निषेध उत्तिकै छत्रा सदी जता ततै कहाँ छ लोकतन्त्र खै
विधान मानहीन हो दास पै निरंकुश विधान मानहीन भो हुँदा सबै निरङ्कुश न खोज बन्न देवता बने रहे मानुष विधान मानहीन भो हुँदा सबै निरङ्कुश न खोज बन्न देवता बने रहे मानुष नहाक आसमान त्यो लवर लये जमीन मै नहाक आसमान त्यो लवर लये जमीन मै छद्देश अंधकार में कहाँ छ लोकतंत्र कै कहिले भनेको लोकतंत्र स्वतंत्रता समानता जवाबदेहिता अनि अपार पारदर्शिता सदा बहार सादगी स्वतंत्रता समानता जवाबदेहिता अनि अपार पारदर्शिता सदा बहार सादगी र अन्य मूल्य मान्यता विश्वास र अन्य मूल्य मान्यता विशेषता समेत को सगर्व भन्न पाइयोस् यहाँ छ लोकतन्त्र त्यो सगर्व भन्न पाइयोस् त्यसै त जनजाति उसमा देखिरहेको कार्यक्रममा अलिकति ढिलो आइपुग्यो केही कुराहरू अगाडि सुनौला सरको थियो त्यसमाथिको अब यो चाहिँ न्यू पनि हो काठमाडौँको जाम यति भन्न चाहिँ पाइएला भन्ने लागेको छ किनभने हाम्रो यो ढिलो गर्दाखेरि त्यति भन्न पाउने छ अब अघि नै हाम्रो केशवजीले भनिसक्नुभयो मैले त्यस्तो सैद्धान्तिक कुरा गर्दैन हिजै पनि मैले उहाँलाई भनेको थिएँ सैद्धान्तिक कुरा त मलाई त आउने भएको म उहिले प्रोफेसर भइसक्थेँ म त सैद्धान्तिक कुरा नआउने भएकै हुनाले कवि लेखक भएर बसेको भनेर के चाहिँ हो भने अब समाज र साहित्य अथवा साहित्य र समाजबिच के सम्बन्ध छ तपाईँले चाहिँ आफूले जे भोग्नु भएको छ त्यो कुरा चाहिँ यसो भनिदिनुहोस् न अनुभव जस्तो भनेर भन्नुभएपछि ल त्यति चाहिँ भन्न सकिन्छ होला भन्ने कुरा अब म आफूलाई चाहिँ के हो भने मैले भन्ने पनि गरेको छु म छ कक्षातिर पढ्दाखेरि एउटा चम्किलो रातो तारा भन्ने सानो किताब आयो यो लिसिन तियानको रहेछ चिनको उपन्यास रहेछ अनि त्यो उपन्यास पढिसकेपछि चाहिँ त्यो उपन्यास नपढिन्जेलसम्म चाहिँ मैले नढाटिकन भन्नुपर्छ म छिमेकीको काँक्रा चोरी खाने होइन चरामारी हुने उपद्रो केटो नै हो तर त्यो उपन्यास पढिसकेपछि मलाई त्यसले के गर्यो भने होइन समाजमा केही कुरा चाहिँ सानैदेखि अलिकति फरक सोच्नुपर्ने रहेछ आफ्नो सपना पुरा गर्नको लागि चाहिँ केही आफूले केही गर्दै गर्दै जानुपर्ने रहेछ भन्ने खालको खालको अनि त्यसले चाहिँ बिस्तारै के सिकाउँदै लग्यो भने समाजमा हाम्रा स्थापित मानव र मान्यताहरू त्यो समाजमा स्थापित मानव र मान्यताहरूले हामीलाई जसरी गाँसिरहेको छ अथवा जसरी हामीलाई प्रभाव पारिरहेको छ र निरन्तर त्यही ठाउँमा हिँडाइरहेको छ अथवा यथास्थितिमा राखिरहेको छ त्यो मानवहरूमाथि हामीले एकचोटि प्रश्न गर्दा के हुन्छ भन्ने खालको धारणा विकास भयो त्यसलाई चाहिँ के भन्दो रहेछ भने अब पछि अब त्यो चाहिँ अब त्यो विरोधी विचार हुँदो रहेछ होइन अब थाहा थिएन त्यसलाई चाहिँ अब त्यो के जाति त्यो अलिक कम्युनिस्ट हुन्छ अथवा वामपन्थी हुन्छ त्यो चाहिँ फरक विचारको हुन्छ भन्ने पनि थाहा थिएन त्यति बेला तर के हो भने समाजमा स्थापित भएका पुराना मानकहरूमाथि मान्यताहरूमाथि एकचोटि प्रश्न गर्दा के हुन्छ भनेर यो खालको मात्रै भयो अनि रेडियो सुनिन्थ्यो रेडियोमा गीत बजिरहन्थ्यो कि एकदम मिठो गजल होइन गाजल ती ठुला ठुला आँखातिर पनि बसे यो दिलैमा अनि यसो हेर्ने हाम्रो समाज त किराती समाज हाम्रो कसैको आँखा त ठुला संसारको आँखा त तपाईँको अहिले पिरियडले चिरेर झिक्नुपर्ने अझ ठुलो बनाउनु पर्ने खालको छ अनि यो कहाँनिर छ त यो कस्तो हुन्छ यो ठुला ठुला आँखा भनेको भने चाहिँ त्यसले मलाई एकदमै अब एकदम सधैँ तपाईँको त्यो गरिरह्यो भन्दाखेरि भनेको यहाँ दिइरह्यो क्या तनाव कमाउनु अनि त्यसले चाहिँ के गर्दो रहेछ भने त्यस पछाडि अब हाम्रो साहित्यको अब हामी पनि उपन्यासहरू पढ्न थाल्यौँ कथाहरू पढ्न थाल्यौँ अब नेपाली भाषा साहित्यको अब
विद्यार्थी हुँदै गयौँ। अहिलेसम्म पनि त्यस्तै नै पढिरहेको देख्छु। हाम्रो नेपाली साहित्यको चाहिँ अब यो एउटा पूर्वीय परम्पराको यो नायिका भेदी परम्परा पनि भन्दो रहेछ यसलाई, होइन? अनि त्यो समुद्रको छाल जस्तो आँखा भएको, मैले गाजर आँखा किन जोड्दैछु भने गाजर दि ठुलो आँखा भने समुद्रको छाल जस्तो आँखा भएको चक्लेटी अनुहारको, अनि हाम्रो त्यो हाम्रो सौन्दर्य चिन्तनमा अथवा हाम्रो तपाईँको साहित्यकोमा चाहिँ त्यो नायक हामीले चाहिँ पढिरहनु पर्ने। अनि खलनायकहरू चाहिँ को हुने भन्दा खलपात्र अपराधी पात्रहरू चाहिँ को हुने भन्ने भन्दाखेरि चाहिँ त्यस्तै आँखा चिम्सो भइगएको, नाक खेप्चो भइगएको। त्यो सिनेमामा त हामीले कति हेऱ्यौँ हेऱ्यौँ, अब सुनिल थापा त्यो मगरको छोरो, अब चिम्सो आँखा भएको खेप्चो नाक भएको, त्यो चाहिँ जहिले खलनायक हुनुपर्ने। वन केसीदेखि वन केसी राजेश सम्माल हुँदै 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 आएर दिले राईमाझीसम्म यत्रो त छ नि ज्यानमा पनि तपाईँको त्यो उसलाई चाहिँ सुनिल थापालाई चाहिँ जहिले पनि अन्तिममा चाहिँ तपाईँको जित्नै पर्ने क्या, बक्सिङमा पनि जित्नुपर्ने, लाप्पा गरेर पनि जसरी भए पनि जित्नुपर्ने। यो चाहिँ के रहेछ भने हाम्रो साहित्यमा यसरी नै पढेर आइरह्यौँ हामीले। अनि पढिसकेपछि मैले चाहिँ मलाई चाहिँ के लाग्यो भने त्यसो भए यो हाम्रो नेपाली साहित्यमा हामी चाहिँ कहाँनिर छौँ, हामी चाहिँ कहाँनिर छौँ त त्यसो भए भनेर बडो एक खालको तपाईँको प्रश्न गरिरहनु मन लाग्यो। सात कक्षातिर होला जस्तो लाग्छ, इङ्ग्लिसमा पढाइयो, हामी सरकारी स्कुल पढेर आएको, त्यहाँ के पढाइयो भन्दाखेरि भनेको शर्मा इज अ प्रोफेसर, गुरुङ इज अ पोर्टर। अनि अब हामी गुरुङ अलिक कम थिए, पछि पश्चिमका साथीहरू गुरुङ साथीहरू भेट्यो, अनि के भन्दा गुरुङ भनेर पोर्टर मान्यता स्थापित होइन, भनेको हाम्रो समाजले चाहिँ यस्तो मान्यताहरू स्थापित गरेर ल्याएछ, होइन? त्यो मान्यताहरूले चाहिँ हाम्रो समाजलाई सधैँ उल्झनमा राखिरहेछ। अब साहित्यको कर्म चाहिँ के रहेछ भने त्यो उल्झनमा रहेको समाजलाई हेर्ने, स्रष्टाको काम चाहिँ त्यति रहेछ भन्ने मलाई चाहिँ लाग्यो। त्यो उल्झनमा रहिरहेको समाजलाई हामीले हेर्ने र त्यहाँ भएका विभिन्न पात्रहरू मार्फत उनीहरूको आफ्नो सामाजिक मनोविज्ञान, उनीहरूको आफ्नो सांस्कृतिक मनोविज्ञान, उनीहरूको आफ्नो राजनीतिक मनोविज्ञान, आर्थिक मनोविज्ञान सम्मलाई हामीले हेरेर मसिना मसिना पात्रहरू मार्फत हामीले साहित्यमा लेखन गऱ्यौँ भने नेपाली साहित्य त्यति बेला चाहिँ साँच्चैकै नेपाली साहित्य र साझा साहित्य भन्ने रहेछ कि। अहिलेसम्म चाहिँ हामीले के गरेछौँ भन्दा एउटा मात्रै तपाईँको नायकको परिकल्पना गरेर, एउटा आदर्श नायकको परिकल्पना गरेर अनि त्यही नायकलाई अगाडि सारिरहेर सधैँ लेखन गरेछ। र हामीले पढ्दा पनि त्यसरी नै पढ्नु पर्दो रहेछ, जहिले पनि पढाएको त्यसरी नै पढ्नुपर्ने आवश्यक अहिले जहिले भन्नुहुन्छ। एउटा हाम्रो समाजमा एउटा यस्तो मान्यता स्थापित छ, काली र काली एउटा तपाईँको बाहुनको छोरी भयो भने कस्तो नराम्रो कमिनी जस्तै, अनि एउटा तपाईँको फेरि कामीको छोरी चाहिँ तपाईँको गोरी नगरी पनि आहा कति राम्रो बाहुनी जस्तै। यो मानवहरू, यो मान्यताहरू जुन समाजमा स्थापित छ, यो मान्यताहरूले हामीलाई वास्तवमा गरी खाना चाहिँ दिएको छैन भन्ने लाग्छ। र यी मानवहरूमाथि नै हामीले प्रश्न उठाउने कुरो, प्रश्न उठाइसकेपछि सबैको न्याय हुने अथवा तपाईँको समावेशिताको सवालको कुरा होस् अथवा समानताको कुरा होस्, म त अझ म यहाँहरूलाई आफ्नो कुरा भन्छु, म अझ तपाईँको त्यो पनि राईहरूको मुन्धुम एउटा संस्कृतिबाट आएको, या फेरि लिम्बू पनि भनेर भन्नु होला, लिम्बूहरूको मुन्धुम हुन्छ, हाम्रो चाहिँ मुन्धुम। हाम्रो मुन्धुम चाहिँ चुलासँग, तिनवटा चुलासँग जहिले सम्बन्धित हुन्छ, र हाम्रो राईहरूको त्यो तिनवटा चुला नै सबैभन्दा ठुलो कुरा हो। एउटा चुलाले आफ्नो वंश परम्पराको सम्बोधन गर्छ, अर्को चुलाले महिलाहरूको छोरीचेलीहरूको तपाईँको सम्बोधन गर्छ, अर्को चुलाले चाहिँ समाजको सम्बोधन गर्छ। यो तिनवटा चुला समान उचाइमा समान दूरीमा स्थापित गरेर तिनवटा चुला स्थापित गर्नुपर्छ। त्यसको अर्थ के हो त भन्दाखेरि भनेको मुन्धुमी तपाईँको सौन्दर्य भन्नुहोस् अथवा मुन्धुमी दर्शन भन्नुहोस्, त्यो सधैँ समानताबारे छ। त्यहाँ न जातिको नाममा, न त्यहाँ लैङ्गिक रूपमा, न त्यहाँ कुनै पनि तपाईँको आर्थिक सामाजिक सांस्कृतिक रूपले कमजोर कसैलाई पनि कमजोर मान्नु पाइन। त्यो मान्यतामा हुर्किरहेको मैले, तर हाम्रो समाजलाई हेर्दाखेरि चाहिँ जातिका नाममा, तपाईँको लैङ्गिक रूपमा अथवा आर्थिक रूपमा, आर्थिक दरारका रूपमा चाहिँ मानिसहरूमा जुन विभेदहरू अथवा खडा गरेर मानिसले मानिसलाई नै शासन गर्ने जुन किसिमको तपाईँको परिस्थिति सिर्जना भयो र अझै पनि त्यसलाई हामीले परिवर्तन गरौँ भन्ने पक्षका साथ विशेष गरेर समाजलाई लेख्छु भन्नेहरूले लेख्दाखेरि त्यो गर्नुपर्ने रहेछ।
तर के हुँदो रहेछ भने सबैभन्दा ठुलो कुरा चाहिँ मनोवैज्ञानिक रूपमै सुरुमै मनोवैज्ञानिक रूपमै उसले आफूलाई बलियो बनाउन सकेन भने ठुलो कुरा नगर्दो रहेछ कि म एउटा सानो उदाहरण दिन्छु यसले कसैको चित्त नदुखोस् भन्ने चाहन्छु किनभने मेरो चाहिँ चित्त दुखेको हुनाले भन्ने कुरा भन्थ्यो जब मैले मदन पुरस्कार पाएँ र वितरण गरिएको दिन एकजना पत्रकार साथीले मलाई सोध्नु तपाईँ त राई राई लिम्बू त लाउरे जानुपर्ने लाउरे हुनुपर्ने मान्छे आज मदन पुरस्कार थाप्दा कस्तो लागिरहेको छ भन्नु मलाई बडो एक खालको चित्त दुख्यो उहाँको जवाब भावुक भएर दिउँ कि के भएर दिउँ कि भन्ने एकछिन म एकदमै घोरेँ तर मैले उत्तर दिइनँ मैले उहाँलाई नै सोधेँ तपाईँ पनि यसो हेर्दाखेरि त यति बेला बाटोमा बसेर कसैको हात हेरिरहेको हुनुपर्ने कसैको चिना पल्टाइरहेको हुनुपर्ने मलाई प्रश्न कसरी गरिरहनु भएको छ मैले उहाँलाई यति नै सोधेँ उहाँ त्यस पछाडि जानु पऱ्यो भनेको के हो भन्दाखेरि भनेको अनुहारको आधारमा हामीलाई तपाईँको लाउरे देख्नुपर्ने यो समाजमा जुन किसिमको हामीले मान्यताहरू विकास गऱ्यौँ मनोविज्ञानहरू विकास गऱ्यौँ यो मनोविज्ञानहरूले चाहिँ हामीलाई उल्झनमा पारिरहेको छ मैले दुइटै उपन्यास लेख्दाखेरि मेरो दुइटै पात्रहरू साङ्गेन र नामदेङ अब अलिअलि चाहिँ जोड गरे हुन्थ्यो भने गर्नै सक्दैन क्या किन गर्न सक्दैन रहेछ भन्दाखेरि भनेको उसको मनोविज्ञानिक रूपमै सुरुमै डोमिनेटेड छ क्या मैले त्यो छान्ने पात्रले त्यसो गर्दो रहेछ कि अब फेरि आफू के भने समाजलाई लेख्नुपर्छ भन्ने हुनाले अब नगरकोटीजी जस्तो माथि उडाइहाल्नु पनि नसक्ने फेरि उठाइहाल्नु पनि नसक्ने क्या गएर ठोकिहाल्नुहोस् न त ठोकिहाल्नु पनि लाउनु नसक्ने होइन उसले जे उस जतिसम्म हो त्यति मात्रै हो भनेर एकचोटि मैले भने हाम्रोलाई नारायण वर्गलाई त्यो एउटा सानो खुच्चे केटी छ पर्पस्याक्या होइन कम्ती ठुल्ठुलो कुरा गर्दैन होइन मेरोमा एउटा आफ्नो पर्सको एउटा केटा लिएको त्यो केटा ह्यारो मात्रै गर्छ त्यस्तो खालको हुँदो रहेछ कि कसरी लेख्ने भन्ने हुँदो रहेछ त्यो सानो पुस्तक जल्नु हुँदैन कुनै पनि लेखकको पुस्तक डढिनु भनेको त्यो एकदम त्यो नकारात्मक कुरा हो तर अमर नेपालीको सेतो धरती डढ्दाखेरि मलाई पनि चित्त दुख्यो के चाहिँ भएछ र यस्तो साह्रो गरेँ भनेर भन्दाखेरि पछि त अलिक सच्याइयो त्यसलाई के रहेछ भन्दाखेरि भएको चाहिँ के रहेछ भने छ वर्षको एउटा कुच्ची केटी बालिका जब ढोली चढ्छ त्यो उसलाई चाहिँ त्यो एउटा खोजेको चाहिँ ठस ठसी गनाउँछ कि अनि मैले यसो सोचेँ किन चित्त दुखेछन् दुखाएछन् त साथीहरूले भुजेल साथीहरूले भन्दाखेरि 12-13 वर्षको मान्छेलाई त गन्ध र सुगन्ध केही थाहा हुँदैन त्यो 6 वर्षको मान्छेलाई कसरी भुजेल चाहिँ गनाउँछ त्यो गन्ध त्यो दमदमी गनाएपछि अमर नै उपाय लागेको छ कि त्यस कारण यो के हो भन्दाखेरि लेखकहरूले यो भन्न खोजिरहेको थियो भने समाजप्रति साँच्चीकै जिम्मेवार हुन सकिएन लेखकहरूले भने र समाजलाई साँच्चीकै यथार्थपूर्वक उतार्न सकिएन भने साहित्य चाहिँ साँच्चीकै कि हामी ब्ल्याक होलतिर बस्ने हुन्छ कि हाम्रो साहित्य कसैले पढ्नेवाला छैन यो चाहिँ हो अरू धेरै त मैले के अब त्यो बोल्नु यहाँहरूसँग धेरै भने चित्त दुखाएँ भने माफी चाहन्छु नमस्ते